ल यो चाहिँ पकौडाको लागि हामीले तयार गरिसक्यौँ प्याज अनि यो प्याज अलिक कम हुँदैन र अनि बन्दा के कसो हुन्छ यति चाहिँ हामीले तयार गऱ्यौँ पकौडाको लागि मेरो कसै यस्तो छ है म हामीले अनि एउटा आलु पनि तयार गऱ्यौँ बन्दा र प्याज हेर्नु न एकको यसरी मिक्स गरेर मिक्स गरेर अब नि आलु लाउँछु आलु काट्नु बाँकी छ अब अरूको भनौँ अब यसलाई चाहिँ हामीले यहाँ टक्कसँगले नुन लायौँ टक्कलेलाई चाहिँ अब मुल्ने मुले पछि यसको होइन हल्का पानी आउँछ अनि पानी फालेर मेरो खाने रहर र त बुढीको बनाउने जाँगर अल्छी बुढीमा के गर्नुहुन्थ्यो होला अल्छी बुढी यहाँदेखि कुटेर खेच्ने भन्नु नमिल्ने सम्झिने धेरै के हो भन्दा प्याज अलिक हाल्नुपर्छ जस्तै लाग्यो मलाई अँ थप्नुपर्छ भाँडा पनि नअट्ने अवस्था भइसक्छ आज आलु पनि मभन्दा ठुलो छ तर भित्र त्यस्तो गर्छ ठुलो मान्छेको जातै खराब यसलाई चाहिँ होइन टक्कसँगले पातुलो काटेर कब्बरी खुर्सानी अब चाहिँ होइन छोरी बेसार होइन अनि मरिचको धुलो अहिले बसाइ चाहिँ मेरो फेरि खतरा छ नि त मरिचको धुलो मैदा लगाएको है मैले चाहिँ सुजी पिठो छैन के गर्नु मैदा त्यति लगाएँ है मैदा चामलको पिठो अलिकति चामलको पिठो पनि यति होइन अनि त्यति मेरो है अनि प्याज पत्ता अनि खोर्सानी अकबरे खोर्सानी अब चाहिँ म बोल्छु हातै बढे सरी मैले धेरै खानुहुन्न पेट बोल्छ त्यही भएर मैले रातको अलिक ठन्डा छु यो चाहिँ हामीले पकौडाको लागि तयार पारिसकेको छ यो के भन्छ यसलाई पकौडा बनाउन
हो कि च्याप्टो हुनु पनि किन च्याप्टो भएन त मेरो कम्ती गाह्रो छ मलाई यहाँ घाममा पाउनु परेछ यसरी खलफल पसिना गयो भयो कसको लागि तपाईँको लागि पनि नानी मनपर्छ भनेर मलाई देख्ने आफ्नो पसिनाले खलकाली भइसक्यो अनि अलिक खुसीले हाँसेर बनाउनु नि त अन्त रिसाले बनायो भने तित्त न तित्त होला पसिनाले खलखली भएर कसरी हाँस उठ्छ त हौ रिसाले कसरी हाँस उठ्छ गरेको बेलामा रिस उठ्छ नि त्यस्तै मलाई पनि त्यस्तै भइसक्यो मैले मेरो पकौडा यस्तो भयो है हेर्नु फाइनली गाइस अब चाहिँ हाम्रो पकौडा तयार भइसक्यो है एकदमै जङ्गलमा अब खाने बेला भयो पाकिरहेको छ यहाँ पाकिसकेको ल अब चाहिँ हाम्रो खानाको लागि हामी एकदम तयार कस्तो छ मैले बनाएको आफूले बनाएको मलाई मिठो लाग्छ तर तपाईँलाई कस्तो लाग्छ भनेर खाएर पकौडा दामी टाइपको छ तपाईँहरूको लागि है